नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी जनसरोकारका विभिन्न विषयवस्तुहरू त्यसैगरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका विषयवस्तुहरू यहाँहरूमाझ उठाउने गर्छौँ। आज हामीले छानेको विषय भने बजारमा पाइने खाद्य वस्तु अखाद्य बढी भए, त्यसैगरी मूल्य वृद्धि अत्यधिक रूपमा भयो, यसको अनुगमन प्रभावकारी रूपमा हुन सकेन। किन प्रभावकारी अनुगमन हुन सकेन, यिनै विषयवस्तुमाथि केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। त्यसैगरी हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव बाबुराम मगाई, स्वागत छ सर। नमस्कार। सर्वप्रथम कार्यक्रमको सुरुवात डिजी साहबबाटै गरौँ होला। खाद्य स्वच्छता दिवस सँगसँगै हामीले खाद्य स्वच्छता महिना जेठ महिनालाई मनायौँ। वास्तवमा कतिको प्रभावकारी रह्यो यो कार्यक्रम? यो खाद्य स्वच्छता दिवस यसपालि हामीले 10औं राष्ट्रिय खाद्य स्वच्छता मनायौँ र खाद्य स्वच्छता महिनाको रूपमा जेठ महिनालाई मनाउने यो दोस्रो खाद्य स्वच्छता महिना मनायौँ। यसको प्रभावकारिता दिन प्रतिदिन बढेको म देख्छु, किनभने 10औं राष्ट्रिय खाद्य स्वच्छता दिवससम्म आइपुग्दा यसको सुरुवात एक दिनबाट सुरु भएको थियो र त्यसपछि 3 दिनसम्म गऱ्यौँ, त्यसपछि हप्ता दिनसम्म गऱ्यौँ र त्यो अवस्थासम्म काठमाडौँ केन्द्रित कार्यक्रम मात्र हुन्थ्यो र 2 वर्ष भयो हामीले यसलाई मुलुकभरि नै खाद्य स्वच्छता दिवस मनाउने, महिनाभरि मनाउने भनेर कार्यक्रमको सुरुवात गऱ्यौँ। यसको मापन चाहिँ के, हाम्रो प्रभावकारी रह्यो भनेर मापन गर्ने? अब यो म अलिकति सुरुवात यो किन चाहिन्छ भन्नेबाट गर्छु। यो खाद्य स्वच्छता, खाद्य गुण नियन्त्रण प्रणाली भन्छौँ र यो प्रणाली सुदृढ हुनलाई यसको 4वटा पिलरहरू भन्छ, आधार स्तम्भ भन्छ। एउटा त्यो देशमा ऐन नियमहरू एकदम अपडेटेड हुनुपर्छ। खाद्य ऐन नियम भयो, खाद्य स्वच्छता ऐन नियम भयो, खाद्य विषयवस्तुसँग सम्बन्धित अन्य ऐनहरू अपडेटेड हुनुपर्छ राष्ट्रमा। अर्को भन्छ प्रयोगशाला, सुदृढ प्रयोगशाला हुनुपर्छ। तेस्रो भनेको अनुगमन, सर्भिलेन्सहरू पर्याप्त मात्रामा हुनुपर्छ र चौथो पिलर जुन भन्छौँ त्यो उपभोक्ता शिक्षा भन्छ। यो सूचना सन्देशहरू प्रचार प्रसार गर्ने र सचेतना र नागरिकहरू जागरुक हुनुपर्छ। यी 4वटै आधार स्तम्भहरू बलियो भयो भने त्यो देशको गुण नियन्त्रण प्रणाली बलियो हुन्छ, त्यो देशमा खाद्य वस्तुहरू सुरक्षित हुन्छन्, अस्वास्थ्यकर खाद्य वस्तुहरूको उपलब्ध एकदम जिरो त हुँदैन तर एकदम न्यून हुन्छ भन्ने यो अन्तर्राष्ट्रिय मान्यता हो र त्यही 4वटा पिलरलाई सम्बोधन गर्ने सन्दर्भमा जुन यो राष्ट्रिय खाद्य स्वच्छता दिवस मनायौँ त्यसको मुख्य उद्देश्य भनेको उपभोक्ताहरूलाई, नेपाली नागरिकहरूलाई सचेत गराउने, जागरुक गराउने खाद्य स्वच्छताबारे। विगतमा त उपभोक्ताहरू म कति ठगिएको छु भन्ने कुरा थाहै पाउँदैन। उपभोक्ताले मापन गर्ने कुरा के, घरमा ल्याएको तरकारीलाई खालि पखालेर चाहिँ उपभोग गर्नेदेखि बाहेक उपभोक्ताको अर्को त छैन मापन। त्यो भएर अहिले उपभोक्ताहरू सचेत हुँदै गए भनेपछि र उजुरीको सङ्ख्याहरू पनि बढ्दै गयो भनेपछि यसको प्रभावकारिताले पनि हो। तथापि ठ्याक्क यसको बेसलाइन यो हुन्छ होइन भन्ने मापन गर्ने खास इन्डिकेटर त त्यस्तो हुँदैन वा छैन भनौँ। तथापि यी कुराहरू हेर्दा प्रभावकारिता बढ्दै गएको छ, उपभोक्ताहरूमा सचेतना वृद्धि हुँदै गएको छ। हामी स्टुडेन्ट्स फोकस कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। जी साहब, अब एकैछिन महासचिवज्यूतिर गएँ म। महासचिवज्यू, अहिले रिसाबले भन्नुभयो जस्तो उपभोक्तामा गुणस्तरीयता जाँच गर्ने क्षमतामा वृद्धि भयो होइन, वृद्धि भयो तर वृद्धि भएर मात्र उनीहरूले चाहे जस्तो वस्तु मूल्य तिरेपछि पाएका छन्? कस्तो छ यहाँको अनुभव? छैनन्। अब पहिलो त डिजी साहबले जुन 4वटा आधार स्तम्भको कुरा गर्नुभयो, ऐन नियम चाहिँ दह्रो हुनुपर्छ, प्रयोगशाला हुनुपर्छ, उपभोक्ता सचेतना हुनुपर्छ र अनुगमन हुनुपर्छ। यी कामहरू हामी गरिरहेका छौँ। 10औं खाद्य स्वच्छता दिवस हामी मनाइराख्यौँ भनेर उहाँले भन्नुभयो। यो 4वटा कुरामा सरकार फेल भएको छ। अहिले मैले भन्नुपर्दाखेरि डिजी साहब यसमा फेल हुनुभएको छ। यसको ज्वलन्त उदाहरण उहाँहरूले खाद्य स्वच्छता दिवस मनाइरहँदा 2टा महत्त्वपूर्ण वस्तुको विषयमा बजारमा कुराहरू आयो, जस्तो पानीको कुरा, दुधको कुरा। उहाँहरू आफै अनुगमनमा गएर हेर्दाखेरि दुधको अवस्था हामीले देख्यौँ, पानीको पनि
अनुसन्धानबाट आएका कुराहरू र उहाँहरूले गर्नुपर्ने कुराहरू गरेका देख्यौँ। अब यहाँनिर कुरा के छ भने यतिखेर उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा प्रश्न चिन्ह खडा भएको छ। किनभने 10औं खाद्य स्वच्छता दिवस उहाँहरूले मनाउनु भयो, तर बजारको अवस्था अथवा उद्योगहरूले सञ्चालन गरेका वस्तुको विषयमा, वस्तुको गुणस्तरको विषयमा हामीले हेऱ्यौँ। यो विडम्बना भन्नुपर्छ, हाम्रो देशको मन्त्री आफै अनुगमनमा जानुपर्ने। उहाँहरू त हुनुहुन्थ्यो, यदि उहाँहरू हुनुहुन्थ्यो भनेदेखि मन्त्री किन जानु पर्यो? त्यो अवस्था जुन सिर्जना भएको छ, त्यसकारणले डिजी साहबले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अब एकचोटि घोरिएर सोच्नुपर्छ, हामी छौँ कि छैनौँ भन्ने कुरामा सोच्नुपर्छ। र उहाँहरूले के कुरामा चुक्नुभयो भने दुईवटा अहिलेको ज्वलन्त विषयमा पनि दुईवटा कुरामा उहाँहरू चुक्नुभयो। एउटा पानी, अर्को दुधको कुरामा। पानीको कुरामा आवाज उठिसकेपछि उहाँहरू आफूले रेस्पोन्स केही पनि गर्नु भएन। हामी छौँ र हामीले पनि हेरेका छौँ र यो पानी चाहिँ तपाईँहरूले ढुक्कसँग खान सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ भन्ने कुरा सूचना समेत सम्प्रेषण गर्न सक्नु भएन। दुधको विषयमा अनुगमन भयो, सारा मिडियामा आयो, त्यो विषयमा पनि उहाँहरूले आम नागरिकलाई जुन जानकारी गराउनु पर्ने उहाँहरूको कर्तव्यभित्र पर्छ। नेपाल सरकार त्यसमा पनि चुक्यो। त्यसकारणले विगतमा जे भए ठिक छ, यसलाई हामी अहिले यसलाई हामी फर्केर नहेर्ने हो भने पनि आजदेखि यो देशका सबै नियमन निकायहरू स्वचालित हुनु पर्यो, चल्नु पर्यो। स्रोतमा हामीले के भनिरहेका छौँ भने स्रोतमा तपाईँहरूले अनुगमन गर्नु पर्यो। कुनै एउटा डेरी उद्योगले जरैदेखि जानु पर्यो, कुशल निर्माण विधि अपनाएको छैन भने उहाँहरूले लाइसेन्स दिएको उद्योग होइन र त्यो उहाँहरूले के हेरेर बस्नुभयो त? कि देशको मन्त्री नै आफू अनुगमनमा जानुपर्ने स्थिति, यो लज्जास्पद कुरा हो। म डिजी साहबलाई विनम्र साथ अनुरोध गर्न चाहन्छु, हाम्रो संस्थाको तर्फबाट अनुगमन गर्न चाहन्छु, आम उपभोक्ताको तर्फबाट अनुरोध गर्न चाहन्छु कि उहाँहरूको अनुगमन प्रभावकारी होस्, ताकि भोलि नेपाली उपभोक्ताले यो देशमा खाद्य वस्तु हेर्ने खाद्य प्रविधि गुण नियन्त्रण विभाग छ भन्ने कुराको महसुस होस्। डिजी साहब, हाम्रो महासचिवले भन्नुभयो जस्तो साँच्चीकै हामी कमजोर छौँ। जस्तो विभागले जतिसुकै हामी अनुगमन गरिरहेछौँ चाहिँ हाम्रो प्रभावकारी रूपमा काम भइरहेछ भनेर यहाँहरूले भन्नुभयो पनि उपभोक्ताहरूले दिनदिनै महसुस गरेको कुरा हो, हामी कमजोरै छौँ, हामीले चाहिँ गुणस्तरहीन वस्तु नै उपयोग गर्न बाध्य छौँ, उपभोग गर्नुपर्ने कन्डिसन छ। किन हामी यति धेरै कमजोर हुनुपर्ने स्थिति आयो? मेन पावर भएन कि सरकारले चाहिँ सहयोग गरेन कि भनेको ठाउँमा यस्तो स्थिति हुनुको कारण चाहिँ के हो? त्यति साह्रै कमजोर र अनुगमनै नभएको अवस्था चाहिँ होइन, तथापि केही कमी कमजोरी चाहिँ देखिएको छ। अहिले मैले पनि अब नियमको कुरा उठाएँ, त्यो अपडेटेड हुनुपर्छ, समय सन्दर्भ हुनुपर्छ। बाबुराम सरले पनि भन्नुभएको कुरा एकदम ठिक हो। हामी धेरै पहिलेदेखि यो 2023 सालमा खाद्यान्न बन्यो र त्यसपछि खासै यसमा लगभग 50 वर्षभन्दा बढी भइसकेको अवस्था पुरानो ऐन हो र बजार बदलिसक्यो, उद्योगहरू नयाँ नयाँ खुलिसक्यो, खाद्य वस्तुको प्रकृतिहरू परिवर्तन भइसक्यो र ऐन पुरानै रह्यो। यसलाई तुरन्त संशोधन गर्नुपर्छ वा नयाँ खाद्य स्वच्छता ऐन ल्याउने भनेर हामी कामहरू पनि सुरुवात गऱ्यौँ। लगभग ड्राफ्ट बनिसकेको छ र यसलाई अब नेपाल सरकारले छिटै नै स्वीकृत गरेर क्याबिनेटबाट निर्णय गरेर यसलाई पास गऱ्यौँ भने यसमा जुन अहिले हाम्रो ऐन नियमले पुर्याएका बाधाहरू त्यो चाहिँ फुकिन्छ। आशा गरौँ नेपाल सरकारले छिटै यसलाई स्वीकृत पास गरेर यो कार्यान्वयन। अब ऐन आउन्जेलसम्म तर अब ऐनको कुरा हेर्न जाने, त्यसै गरी डेट हेर्न जाने भनेर त्यतिमै चाहिँ सन्तुष्ट हुनुपर्ने दिन आउँदैन। अब रह्यो त्यसपछि हालको ऐनलाई हेरेर हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ र कारबाहीहरू यही वर्ष हेर्नुभयो भने अहिलेसम्म 120वटा खाद्य उद्योगलाई हामीले मुद्दै दायर गरिसकेको छ। तर त्यो पनि पर्याप्त भएन। त्यो मुद्दामा अब 5000 देखि 10000सम्म जरिमाना लिने र त्यति गरेर चाहिँ भएन। अहिले हामी खाद्यान्न अब कसरी ल्याउँदैछौँ भने र कस्तो हुनुपर्छ भन्दाखेरि उद्योगबाट बजारमा खाद्य वस्तु आइसकेपछि त्यो गुणस्तरीय छ, स्वस्थकर छ, सुरक्षित छ भन्ने कुराको सुनिश्चित गरेर मात्रै ल्याउनु पर्छ भन्ने अहिले खाद्यान्नमा
हामी त्यसरी चाहिँ व्यवस्थापन गर्दैछौँ यो प्रावधानहरू। त्यो भइसकेपछि उद्योग जिम्मेवार हुनुपर्छ। उद्योगबाट निस्किसकेपछि त्यो गुणस्तरीय छ भन्ने कुराको सुनिश्चित हुन्छ र त्यसका त्यही कुरा गर्दैछु। अब लाइसेन्स दिँदा अब त्यो सुनिश्चित गर्ने व्यवस्थाहरू के, जस्तो सरले भन्नुभयो कुशल उत्पादन अभ्यास, त्यो प्रत्येक खाद्य उद्योगले गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छौँ, कुशल उत्पादन अभ्यास, त्यसका सिद्धान्तहरू पालन गरेर मात्र बजारमा ल्याउनुपर्छ भन्ने लाइनमा अब खाद्यान्न बन्दैछ। हामीले अनुगमन निकायका व्यक्तिहरूसँग कुरा गर्दै गर्दाखेरि लामो समयदेखि कुराहरू त धेरै सुन्यौँ। अब चाहिँ कडाइका साथ अनुगमन हुन्छ, कारबाही हुन्छ, त्यस्तै गरी राम्रो वस्तु खाद्य वस्तु चाहिँ हामी उपभोक्ता समक्ष पुर्याउँछौँ भन्ने खालको कुराहरू धेरै गर्नुभयो होइन। अब साँच्चीकै अब चाहिँ स्थायी सरकार आज सुरुवाती दिनहरूमा काम हुने नै जस्तो पनि लक्षण देखिएको छ। यो कुरामा चाहिँ कतिको विश्वास गर्न सकिन्छ महासचिवजी? होइन, अब यो विश्वास गर्न सकिने अवस्था भएन। उहाँले कर्मचारीको कुरा गर्नुभयो, कर्मचारी पुलिसिङले मात्रै स्वच्छता आउँदैन। अब 75 जिल्ला 753 निकायमै स्थानीय तहमै हामीले खाद्य निरीक्षक राखेर मात्रै पनि स्वच्छता आउने कुरा होइन। उहाँहरूको जिम्मेवारी कहाँनिर भएन भने अहिले डिजी साहबले एउटा प्रतिबद्धता जनाइदिए पुग्छ। आज यो टेलिभिजनमा बोलिराख्दा भोलि गएर तपाईँले नेपालका डेरी उद्योगमध्ये कति डेरीको दुध चाहिँ तपाईँ ढुक्कसँग खान सक्नुहुन्छ, कुन कुन पानी कम्पनीका पानी चाहिँ तपाईँ ढुक्कसँग खान सक्नुहुन्छ भनिदिन सक्नु पर्यो। अर्को कुरा 120वटा कतिवटा उद्योगलाई हामीले कारबाही गऱ्यौँ, मुद्दा दायर गऱ्यौँ भन्नुभयो, ठिक छ, तर त्यो आम नागरिकले थाहा पाउनु पर्यो, आम उपभोक्ताले थाहा पाउनु पर्यो। भलै अहिले सजायको मात्रा कम छ, त्यो भने पनि सार्वजनिक सूचना त जारी हुनु पर्यो। त्यस्ता उद्योगहरू त्यस्ता वस्तुहरू जुन उपभोक्ताले खाँदा नोक्सान हुने छ भनेदेखि त्यसको विषयमा सूचना जारी गर्नु पर्यो। अब जुनसुकै नियमन निकायले पनि के भनिराखेको सुनिन्छ भने कि जनशक्ति भएन, हामीलाई गाडी भएन, इत्यादि भएन। यसबाट मात्रै मलाई बजार चाहिँ स्वच्छ हुन्छ, बजार ठिक हुन्छ भन्ने कुरा मलाई लाग्दैन। के छ भने जसलाई कारबाही गर्ने हो त्यो हदैसम्मको कारबाही गर्न सक्नु पर्यो। जी साहब, महासचिवजीले भन्नुभयो जस्तो यी सबै कुराहरू गर्नलाई रोकेको कानुनले नै छ तपाईँहरूलाई? होइन, अब त्यही उहाँ कुरा एकदम मलाई धेरै कुराहरू मन पर्यो र ठ्याक्क त्यही लाइनमा अहिले हामी काम पनि गरिरहेछौँ। पानीमा सुरुवात गऱ्यौँ। पानी उद्योगहरू पनि अब कतिपय कुराहरू के हुन्छ भने हामीले गरेका सबै कुराहरू बाहिर कहिलेकाहीँ आउँदैन, कहिलेकाहीँ प्रेसमा पठाउँदा छापिँदैन, शत्रुता पनि बढ्छ होइन, किन शत्रुता साध्नेसँग भन्ने पनि होला। त्यो भन्दा पनि कहिलेकाहीँ भएदेखि महासचिवजीले भन्नुभयो जस्तो ठ्याक यो कम्पनी चाहिँ राम्रो छ, यसले उत्पादन गरेको खाद्य वस्तु यो चाहिँ राम्रो छैन, तिमीले जबसम्म सुधार आउँदैनौ तबसम्म तिम्रो वस्तु बजारमा आउन पाउँदैन भने तपाईँहरूले किन भन्न नसक्ने? एकदम त्यही लाइनमा हामी जस्तो पानी उद्योगहरूलाई पनि अब धेरै सिल भयो, कतिपय नाम आए, कतिपय अब कुन मिडियामा आए, कहिले कुन मिडियामा आए, तथापि पानीलाई एकदम सुधार नै गर्ने भनेर हामी फोकस्ड प्रोग्राम सञ्चालन गरिसकेका छौँ। अहिले पनि हेर्नुभयो भने यो 4-5 दिनको अन्तरालमा दुधको इस्यु चाहिँ अलि होइन मिडियामा सबैमा आयो, तर पानीको पनि केही मिडियामा आयो। हामीले 8वटा 9वटा उद्योग पानीहरू एकदम, त्यही भएर यसलाई हामीले जोखिमयुक्त खाद्य वस्तुमै राखेको छ। दुध, पानी भयो, तेल भयो, यस्ता चिजहरू, होटल व्यवसायहरू भयो। पानी उद्योगहरू पनि पानी उद्योग दुधभन्दा पहिले हामीले पानीमा धेरै काम 6 महिना पहिलेदेखि सुरुवात गरिसकेका छौँ। पानी उद्योग मापदण्ड बनाइसकेको अवस्था छ। उनीहरूले अनिवार्य रूपमा पालन गर्नुपर्ने शर्तहरू त्यहाँ सबै कुराहरू लेखिएको छ र पानी उद्योगलाई 6 महिना त्यो निर्देशिकामा हामीले 6 महिना टाइम दियौँ, उनीहरूलाई ओरिएन्टेसन गऱ्यौँ। 6 महिना दियौँ, ओरिएन्टेसन गऱ्यौँ। अब यसो भयो, 6 महिना बितिसक्यो, 6 महिना बितिसक्यो र त्यो बितेपछि अब हामी काम सुरु गरिसक्यौँ। त्यो जसले त्यो प्रावधान पालन गरेछ त्यो उद्योगहरू रहन्छ, जसले प्रावधान पालन गरेका छैन बन्द हुन सुरु भइसकेको छ। हामी हिजोसम्म 9वटा पानी उद्योग बन्द गरिसकेका छौँ र सुधार गर्न थालिसकेका छौँ। जब भनिदिनु 2-4वटा नाम चाहिँ यतिखेर भनिदिनु न। होइन, म भन्नुभन्दा पनि वेबसाइटमा जानुभयो, मलाई नाम पनि सबै याद हुँदैन, नाम उल्टो फुल्टो पर्ला पनि, तर हाम्रो वेबसाइटमा जानुभयो भने
क्लियर रूपमा प्रेस विज्ञप्तिमा कुन कुन उद्योगहरू बन्द भए लेखेका छन्। यसलाई धेरै सार्वजनिक चाहिँ गर्नुपर्छ। अब मिडियाहरूमा पनि अब सबै कुरा हामी आउँदैन, तर हामी सार्वजनिक गरेका छौँ, अझै गर्छौँ। सबै उपभोक्ताको त्यो पहुँच पनि नपुग्ला हो हैन। अब त्यही भएर त्यसबाट अब चाहिँ विशेष गरी अब मिडियाहरू मार्फत यहाँहरूले जारी गरेर यो उत्पादकहरूले चाहिँ गलत उत्पादन गरिरहेछ भन्नु त हामी एकदम यो मामलामा एकदम ट्रान्सपेरेन्ट छौँ। म डिजी भइसकेपछि मुद्दा परेका कारबाही गरेका उद्योग बन्द भएका नाम लुकाउन हुँदैन भन्नेको सुरुवात मैले गरेको। विगतमा लुकाइन्थ्यो होला वा लुकाइँदैन त्यो सुनेको हो बाहिरबाट, तर म भइसकेपछि हाम्रो वेबसाइट हेर्नुभयो भने सबै उद्योगको नाम छर्लङ्ग छ। त्यसलाई कारबाही गर्यो तर प्रभावकारी भएन भन्नुभन्दा पनि के भने हामी त्यही सुधार अघि सिस्टम एप्रोचका कुरा गऱ्यौँ। जबसम्म सिस्टम भनौँ नि हामी जरैदेखि सुरुवात काम गर्दैनौँ तबसम्म सुधार हुँदैन। उपभोक्ता अधिकार कर्मीहरूले पनि समय समयमा चर्का नारा उठाएर चाहिँ यो भएन त्यो भएन यो गर्नुपर्छ भनेर भन्दै आउनुभयो, तर उहाँहरूको काम पनि खास प्रभावकारी देखिएन नि किन? होइन, हाम्रो काम प्रभावकारी भने उहाँहरूले प्रभावकारी काम गर्नुभयो, सरकारले प्रभावकारी काम गर्यो भने हाम्रो होइन हामी चुप लागेको छैन। हेर्नु, हामी उपभोक्ता समस्या मञ्चको कुरा गर्नुहुन्छ भने नियमन निकायहरूले नसुनेको कारणले हामीले पुलिसमा गएर उजुरी गर्नु पर्यो। त्यहाँबाट भएका कारबाहीहरू थुप्रै कारबाहीहरू भएका छन्। अहिले हेर्नुहोस्, उहाँहरूले खाद्यवस्तु भनेर कतिपय वस्तुको यो आयुर्वेदिक कस्मेटिक इत्यादिको लाइसेन्स दिनुभएको छ। अहिले थुनामा छन् मान्छेहरू, हाम्रै उजुरीको कारणले भएका हुन्। अहिले न्युट्रास्युटिकल भनेर उहाँहरूको ध्यान गएको छ। उहाँहरूले भयङ्कर न्युट्रास्युटिकललाई नेपालमा आयात गर्न छुट दिनुभएको छ। त्यो चाहिँ लेख्ने मान्छेहरूलाई कमिसन दिएर कैयौँ लाखौँ उपभोक्ता ठगिएका छन्। अरबौँ रुपियाँ नेपालको पैसा बाहिर गइरहेको छ। भारतमा प्रतिबन्ध भइसक्यो। उहाँहरूको ध्यान चाहिँ अहिले कसलाई न्युट्रास्युटिकलमा लाइसेन्स दिने भनेर त्यसमा लागिरहेको छ। उहाँहरूले के कुरा प्रमाणित गर्नुपर्छ भने जति पनि न्युट्रास्युटिकल भनेर ट्याब्लेट क्याप्सुल अथवा पाउडर इत्यादिको रूपमा नेपालमा आएका छन् र कतिपय डाक्टरहरूले लेखिरहेका छन्, ती कुराहरू सुरक्षित छन् भन्ने कुरा उहाँहरूले प्रमाणित गरिदिनुपर्छ। हेर्नुहोस्, मैले महासचिवज्यूको यही कुरालाई जोडेँ। जसोजी साहब, हामीले चाहिँ एउटा विज्ञ समूह गठन गरेर उसलाई चाहिँ निरन्तर रूपमा बजार अनुगमन नै गरिरहने, यति प्रगति भयो, यति चाहिँ हामीले गर्न बाँकी छ भनेर ट्रान्सपरेन्ट तरिकाले काम गर्न किन सक्दैनौँ? सबै कुरा एकदम उनीहरूको कामै त्यही मात्र त्यो मोडलमा जानुपर्छ। पूर्वाधारको कमी तपाईँले भनेको कुरा अहिले नयाँ आउने ऐनमा हामीले विज्ञहरूको प्यानल समिति हुनेछ, साइन्टिफिक प्यानलहरू हुनेछ, तपाईँको कुरासँग एकदम सहमत छु। त्यो लाइनमै बढ्नु पर्थ्यो विगतमै। ती कुराहरू भएन, विभिन्न कार्यविधि नियमहरू पनि बनेनन् त्यो लाइनमा। अहिले त्यो लाइनमा नै बढिरहेका छौँ। मास्टरज्यू, अब डी साहबबाट निकै आशा लाग्ने कुराहरू आए होइन, हामी आशावादी बनौँ। उहाँले समय त तोक्नु भएन, तर अब एग्रेसिभ रूपमा उहाँहरू खाद्य सुरक्षाको लागि लाग्नुहोस्। हाम्रो शुभकामना छ। जहाँसम्म मूल्यवृद्धिको कुरा छ, अहिले यो 2-4 दिनदेखि अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको छ। अर्को नियमन निकाय छ यो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग भन्ने, त्यो कानमा तेल हालेर बसिरहेछ। आपूर्ति मन्त्रालय पनि चुप लागेर बसिरहेछ। अनुगमन उहाँहरूको होस् अथवा आपूर्तिको अनुगमन होस्, सबै औपचारिकतामा सीमित, सबै सतही, सबै खुद्रामा मात्रै छ। हामीले के भनिरहेका छौँ भने स्रोतमा अनुगमन गर्नुहोस्, स्रोतमा अनुगमन गर्नुहोस् र मूल्यको हकमा सरकारले के भनिदिनु पर्यो भने अहिलेको मूल्यवृद्धि स्वाभाविक हो, यो कारणले हो भनेर चित्त त बुझाइदिनु पर्यो नि। यदि होइन भनेदेखि त सरकार बोल्नु पर्यो। अहिले मूल्यवृद्धि नहुनुपर्ने कुराहरूमा मूल्यवृद्धि भइरहेका छन् र अनुगमन कहाँ भइरहेको छ भने एउटा बानेश्वरको अथवा न्यू रोडको कुनै खुद्रा विक्रेताकोमा अनुगमन भइरहेको छ। स्रोतमा केही पनि भएको छैन। सरकारको हस्तक्षेपकारी भूमिका कहिले पनि भएन। सरकारले मूल्यलाई स्थिर राख्नको लागि सरकारले हस्तक्षेप गर्नुपर्छ। सर्किट लगाउने भन्छ नि त, कहीँ त लगाउनु पर्यो। अब जुन रूपमा जरामै गएर कारबाही गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा भएको कुरा हो। एउटा पात बिग्रियो भने त्यो टिपेर फालेर मात्र त त्यसको सम्भव पनि छैन, त्यो निराकरण पनि होइन नि। यो जरामा गएर चाहिँ उपचार गर्न किन समस्या हुन्छ यहाँलाई? सुधारोन्मुख लाइनमा छौँ। बिस्तारै बजारमा गुणस्तरीय वस्तु मात्र रहन्छन्, अन्य वस्तुहरू बजारबाट विस्थापित हुँदै जानेछन् र उपभोक्ता अलि जागरुक पनि हुनुपर्छ। वस्तुहरू खरिद गर्दा अलिकति आफू सजग पनि हुनुपर्छ। कुन वस्तु किन्ने, कुन वस्तु नकिन्ने,
अहिलेको अवस्थामा अलिक सजग चाहिँ बढी चाहिँ हुनुपर्छ। हजुर, यो सँगै आजको बसाइ यही टुङ्ग्याउँ। अब समय पनि सकिएको छ। यहाँसम्म आइदिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद इमेज च्यानललाई पनि हाम्रो धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको बहस यही टुङ्गिन्छ। हामी सबैजना के चाहन्छौँ। नमस्कार।